हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधिर्स क्रिएशन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरु धेरै जनाले टिकटक चलाउनुहुन्छ, टिकटकमा चलाउँदाखेरि लाइभ पनि बस्नुहुन्छ, तर धेरै जना साथीहरुको चाहिँ लाइभ स्ट्रिमिङ बन्द भएको भन्ने कुराहरु मैले सुन्नमा आएको छ र धेरै जना साथीहरुले लाइभ स्ट्रिमिङ बन्द भयो के गर्ने कसो गर्ने भन्ने अलमलमा परिरहनु भएको छ। त्यसकारण चाहिँ आज मैले तपाईहरुलाई चाहिँ यो भिडियो चाहिँ हाम्रो टिकटकमा लाइभ स्ट्रिमिङ किन बन्द हुन्छ, के कारणले बन्द हुन्छ र बन्द भयो भने चाहिँ हामीले के प्रक्रिया गर्यौं भने चाहिँ हाम्रो लाइभ स्ट्रिमिङ खुल्न सक्छ भन्ने विषयमा आजको टपिक लिएर आएको छु। तपाईहरुले भिडियोलाई कति पनि स्किप नगर्नु होला, स्किप नगरी ध्यान दिएर मेरा हरेक कुराहरु सुन्नु होला, किनकि तपाई लाइभ स्ट्रिमिङ बस्ने मान्छे हुनुहुन्छ भने मेरा कुराहरु सुन्न आवश्यक छ। किनकि के कुरा गर्दाखेरि लाइभ स्ट्रिमिङ बन्द हुन सक्ने सम्भावना ती सबै कुराहरु म तपाईहरुलाई आज यस भिडियोमा ल्याउँदै छु। त्यसकारणले भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी हेर्नु होला, मेरो कुराहरु ध्यान दिएर सुनेर अनि त्यस्ता कुराहरुलाई बाट बचेर चाहिँ तपाईहरु लाइभ स्ट्रिमिङ गर्नु भने चाहिँ तपाईहरुको लाइभ ब्यान्ड हुने सम्भावना हुँदैन र कसरी लाइभ खुलाउने भन्ने त्यो कुरा पनि म तपाईहरुलाई लास्टमा भन्ने छु। यति सबै कुराहरुलाई तपाईहरुले ध्यान दिएर सुनेर लाइभ स्ट्रिमिङ गर्नु होला। र साथीहरु लागौं आजको टपिकतिर। साथीहरु तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा एकदम स्वागत छ। र नयाँ साथीहरु कोही हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। मैले यस्तै तपाईहरुलाई टिकटकको टिप्स र एडिटिङ कन्सेप्टहरु लिएर आइरहने छु। र साथीहरु सर्वप्रथम तपाईहरु लाइभ बस्दाखेरि चाहिँ तपाईहरुले धेरै कुरामा टिकटकका रुल्सहरु कम्युनिटी गाइडलाइन्समा तपाईहरुले ध्यान दिएर बस्नुपर्ने छ। धेरै जना साथीहरु लाइभ स्ट्रिमिङ बस्न पाए भनेर बस्दिनुहुन्छ, लापरवाही किसिमले बस्दिनुहुन्छ, त्यसकारणले गर्दा उहाँहरुको लाइभ स्ट्रिमिङ बन्द हुनेछ। टिकटकका के नियमहरु सबै म तपाईहरुलाई अब भन्दै छु, एकदम ध्यान दिएर सुन्नु होला। सर्वप्रथम तपाईहरु टिकटकमा लाइभ स्ट्रिमिङ गर्दाखेरि चाहिँ 16 वर्षका मुनिका बच्चा बच्चीलाई चाहिँ लाइभमा नदेखाउनु होला, किनकि 16 वर्ष भन्दा मुनिका बच्चा बच्चीलाई लाइभ स्ट्रिमिङमा अलाउड गरेको छैन टिकटकले। यदि तपाईहरुको एकाउन्ट 16 वर्ष माथिको छ भने लाइभ अप्सन खुल्ने हो, तर तपाईहरुले लाइभ स्ट्रिमिङ गर्ने क्रममा चाहिँ यदि कोही बच्चाहरुलाई ल्याएर आफ्नो बाबु नानीलाई ल्याएर लाइभ स्ट्रिमिङमा देखाइदिनु भयो भने चाहिँ टिकटकको सिस्टमले चाहिँ तपाईहरुको एज लगभग बुझेको हुन्छ त्यो क्यामेराबाट, अनि तपाईहरुलाई 16 वर्ष भन्दा तलको ठानेको छ भने चाहिँ अथवा त्यो 16 वर्ष भन्दा मुनिको बच्चाहरु देखिएको छ भने चाहिँ तपाईहरुको लाइभ टिकटकले त्यो किसिमले नि बन्द गरिदिनेछ। र अर्को चाहिँ डेन्जरस थिंग्स अथवा एक्टिभिटिजहरु तपाईहरु लाइभमा बस्दाखेरि अलिकति खतरनाक किसिमको क्रियाकलापहरु नगर्दिनु होला। खतरनाक किसिमको क्रियाकलाप गर्दाखेरि अडियन्सहरु डराउँछन्, अडियन्समा अलिकति डरको उत्पन्न हुन्छ भन्ने किसिमले चाहिँ डेन्जरस एक्टिभिटिजहरु नगर्नु होला। र तपाईहरु लाइभ बस्दाखेरि हेट स्पीच, लाउड स्पीच अनि हेटफुल बिहेभियरहरु चाहिँ नगर्नु होला। कसैलाई गाली गर्ने, गाली गलौज गर्ने अनि मुख आएको शब्दहरु बोल्ने, यस्ता अश्लील शब्दहरु बोल्ने र कसैलाई अलिकति तुच्छाएर हेला गरेको किसिमले त्यस्तो व्यवहारहरु नगर्नु होला। र क्रिमिनल एक्टिभिटी जस्तो अब तपाईहरु लाइभमा बस्दाखेरि चाहिँ क्राइम यस्तो मार्ने यस्तो धम्की दिने यताउति अनि त्यो हत्याका त्यस्ता क्राइमका एक्टिभिटिजहरु त्यस्तो नगर्नु होला र त्यस्तो सम्बन्धी नबोल्नु होला। र डिस्क्रिमिनेसन रिलेटेड टु कास्ट, सेक्स, जेन्डर तपाईहरुलाई चाहिँ यो जात, धर्म, लिङ्ग अनि यस्तो अपाङ्गताको आधारमा छोएर तपाईहरु लाइभ स्ट्रिमिङमा कसैको बारेमा कुनै कुराहरु टपिकहरु नै नझिक्नु होला। र गेमहरुको बारेमा ग्याम्बलिङ जस्तो तास जुवा अनि यस्ता गेमहरुको अथवा यस्ता मादक पदार्थहरुको यस्ताको कुनै कुराहरुको पनि तपाईहरुले लाइभ स्ट्रिमिङमा नबोल्नु होला। र अश्लील किसिमको अङ्ग प्रदर्शनहरु गरेर तपाईहरु अथवा अङ्ग कुनै देखाउने किसिमले तपाईहरु त्यस्तो लाइभ स्ट्रिमिङ नगर्नु होला, किनकि त्यस्तो किसिमको तपाईहरुको कुनै अङ्ग टिकटकको क्यामेराले तपाईहरुको क्याच गर्यो भने तपाईको लाइभ स्ट्रिमिङ पर्मानेन्टली ब्यान हुनेछ, कुनै हालतले नि लाइभ स्ट्रिमिङ खुल्ने छैन। र तपाईहरु लाइभमा बस्दाखेरि कैंची, चक्कु जस्ता यस्ता हतियारहरु चाहिँ नदेखाउनु होला, किनकि त्यो देखाउँदाखेरि चाहिँ अलिकति त्यहाँ भएको अडियन्सहरुलाई यसले धम्काउन खोज्यो भन्ने जस्तो सिस्टम टिकटकको सिस्टमले बुझेको कारणले तपाईहरुको लाइभ पनि बन्द हुन्छ। अनि रगत जस्तो देखिने यस्ता रातो पदार्थहरु, रगत जस्तो चीजहरु तपाईहरुले लाइभ स्ट्रिमिङमा यस्ता घाउ चोटपटकहरु नदेखाउनु होला। अनि तपाईहरु लाइभ स्ट्रिमिङ बस्दाखेरि आत्महत्याका धम्कीहरु र यताउति अनावश्यक नचाहिने कुराहरु यस्ता लाइभ स्ट्रिमिङमा नगर्नु होला। सेक्सुअल र सेक्स सम्बन्धी कुराहरु पनि यस्ता तपाईहरुले लाइभ स्ट्रिमिङमा नगर्नु होला। र तपाईहरुले लाइभ स्ट्रिमिङ गर्दाखेरि फेक न्यूज, यो नचाहिँदो हल्ला न्यूजहरु, यो अनावश्यक न्यूजहरु तपाईहरुले शेयर गर्ने कामहरु नगर्नु होला। र तपाईहरु यति कुराबाट तपाईहरु जोगिएर तपाईहरु लाइभ स्ट्रिमिङ गर्नुभयो भने तपाईहरुको लाइभ स्ट्रिमिङ 98% बन्द हुने सम्भावना हुँदैन। त्यसकारण चाहिँ तपाईहरुले सबै कुरालाई ध्यान दिएर मध्यनजर गर्दै
तपाईहरु लाइभ स्ट्रिमिङ बस्नु होला। लाइभ स्ट्रिमिङ बस्दाखेरि चाहिँ एकदम संवेदनशील एकदम खुला ठाउँमा मतलब अलिकति धेरै चीजहरु नदेखिने अथवा कोही मान्छेहरु हल्ला नहुने त्यस्तो ठाउँमा गएर आफू सेन्सिटिभ र केयरफुल भएर लाइभ स्ट्रिमिङ गर्नु होला। यदि यति गर्दै पनि तपाईहरुको लाइभ स्ट्रिमिङ बन्द भइरहेको छ भने चाहिँ तपाईहरुले चाहिँ अब टिकटकलाई रिपोर्ट गर्नुपर्ने छ। रिपोर्ट गर्ने कुरा सबै अब म तपाईहरुलाई टिकटकको स्क्रिनमा देखाउने छु। र साथीहरु टिकटक एप्लिकेसन खोल्नु होला। तपाईहरु मीमा जानु होला अब, अनि मीमा गएर 3 डटमा जानु होला। 3 डटमा गएर तपाईहरु यता तल सार्नु होला। त्यहाँ चाहिँ तपाईहरुले रिपोर्ट अफ प्रब्लम लेखेको देख्नुहुनेछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईहरु यहाँ लाइभ पेमेन्ट रिवार्ड लेखेको देख्नु भएको छ, यसमा क्लिक गर्नु होला। र तपाईहरु होस्टिङ लाइभ भिडियोजमा जानु होला। अनि तपाईहरु लाइभ इज सस्पेन्डेड लेखेकोमा क्लिक गर्नु होला। यहाँ चाहिँ के लेखेको छ, टिकटक इज कमिटेड टु मेन्टेनिङ अ सेफ एन्ड पोजिटिभ इन एप इन्भाइरोमेन्ट फर युजर्स इन लाइन विथ दिस टिकटक डज नट टोलरेट any violation of our community guidelines and we will take action accordingly if we spot any content that violates our community guidelines। भनेको टिकटकले चाहिँ एकदम स्वस्थ सफा किसिमले लाइभ स्ट्रिमिङ गर्न तपाईहरुलाई सल्लाह सुझाव दिएको छ। कम्युनिटी गाइडलाइन्स भायोलेसनहरु नगर्नु होला। यदि गरेको थाहा पाइयो भने चाहिँ हामी तपाईहरुको लाइभ स्ट्रिमिङ बन्द गर्नेछौँ भनेको। अब तपाईहरु यहाँ पुगिसकेपछि इजर प्रब्लम सल्भ भनेको छ, हाम्रो प्रब्लम सल्भ भएको छैन, नोमा क्लिक गर्ने। अब नोमा क्लिक गरेर निड मोर हेल्पमा यसरी क्लिक गर्ने। अब तपाईहरुले यहाँ टेल अस फिडब्याक लेखेको छ हो, यहाँ क्लिक गरेर चाहिँ अब तपाईहरुले के लेख्नु पर्ने छ म तपाईहरुलाई भन्दैछु, सुन्नु होला। हेलो टिकटक टिम, माई लाइभ स्ट्रिमिङ हैज सस्पेन्डेड ड्यू टु एज रेस्ट्रिक्सन, सो आई वान्ट टु क्लियरिफाई यु दैट आई एम ओभर 16 years old। आई हेभ अट्याच्ड माई पासपोर्ट अर सिटिजनसिप। तपाईहरुसँग के छ, पासपोर्ट छ अथवा सिटिजन नागरिकता छ, त्यसलाई एट्याच गर्ने भनेको। फोटो फर माई एज प्रुफ। इफ आई ह्याड मेड एनी मिस्टेक आई विल नट रिपिट सच मिस्टेक्स एगेन एन्ड आई विल बिकम सो मच केयरफुल व्हाइल लाइभ स्ट्रिमिङ। प्लिज रिओपन माई लाइभ स्ट्रिमिङ एज सुन एज पोसिबल। आई एम होपफुल दैट योर टिम विल सल्भ माई लाइभ स्ट्रिमिङ इस्यु। यो भनेको चाहिँ हेलो टिकटक टिम, मेरो चाहिँ लाइभ स्ट्रिमिङ बन्द भएको छ एजको कारणले। मैले चाहिँ तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ 16 वर्षभन्दा माथिको भइसकेको छु र मैले चाहिँ तपाईहरुलाई त्यो प्रुफको लागि चाहिँ मैले मेरो नागरिकता अथवा पासपोर्टको फोटो चाहिँ तपाईहरुलाई एट्याच गरेर पठाइदिएको छु। र यदि मैले लाइभ स्ट्रिमिङ गर्दा कुनै गल्तीहरु झुकेर गरेको रहेछु भने मैले त्यस्तो गल्तीहरु अब गर्नेवाला छैन र म एकदम संवेदनशील भएर लाइभ स्ट्रिमिङ गर्नेछु। कृपया मेरो लाइभ स्ट्रिमिङलाई खोलिदिनु होला भनेर यसरी इङ्ग्लिसमा लेख्ने। यो कुराहरु तपाईले अहिले मोबाइल स्क्रिनमा देख्नु भएको छ नि हो। यो कुराहरु अहिले तपाईहरुले यसलाई स्क्रिनशट गरेर राख्नुस् र यसलाई कपीमा लेख्नुस्। कपीमा लेखेर अनि चाहिँ तपाईहरुले यहाँ आएर टेल अस योर फिडब्याकमा आएर यो कुरालाई तपाईले यसरी सबैलाई यसरी पेस्ट गरिदिनुस्। अनि पेस्ट गरिदिएपछि अनि चाहिँ तपाईहरुले थ्यांक यू भनेर त लेख्नै पर्यो। अनि प्रोफाइल लिंक पनि हाल्नुस्। लिंकलाई कपी गरेर लिंक कपी गर्न जान्नुहुन्न भने चाहिँ तपाईहरु चाहिँ यसो गर्नु होला। तपाईहरु यता गएर आफ्नो प्रोफाइलमा यहाँ जानु होला, कतै अब यसरी यहाँ आउँछ। अनि शेयर प्रोफाइलमा गएर अनि यसरी कपी लिंक भन्ने यता अप्सन हुन्छ, कपी लिंक गर्नु होला। कपी लिंक गरेर फेरि तपाईहरु त्यही रिपोर्ट अफ प्रब्लममै जानु होला, एकै ठाउँमा जानु होला है। लाइभ पेमेन्ट रिवार्डमै जानु होला, होस्टिङ लाइभमै जानु होला, लाइभ इज सस्पेन्डेडमा जानु होला, नोमै जानु होला, अनि निड मोर हेल्पमै जानु होला। एकै ठाउँमा आउँछ। अनि तपाईहरु यहाँ गएर चाहिँ लास्टमा गएर चाहिँ तपाईहरुको प्रोफाइल लिंकलाई यसरी पेस्ट गरिदिनु होला। र तपाईहरु चाहिँ अब यहाँ तपाईहरुको नागरिकताको फोटो अगाडि र पछाडिको हुनुपर्ने छ अथवा पासपोर्टको हुनुपर्ने छ। जुनमा भए पनि तपाईहरुको इंग्लिश लेटरमा लेखेको चाहिँ हुनुपर्ने छ। अब तपाईहरुले पालै एक एउटा डकुमेन्टलाई एट्याच गर्नुस्। एकैचोटी दुईटा हुँदैन, एकचोटी यसरी एट्याच गर्नुस् अनि यसरी ओके गर्नुस्। अपलोडिङ हुँदैछ। अनि फेरि पनि तपाईहरुले अर्कोमा क्लिक गर्नुस्, यसैमा क्लिक गरेर अनि फेरि अर्को डकुमेन्टलाई अर्को पार्टलाई एट्याच गर्नुस्। दुई पार्ट हुन्छ कारण दुई पार्टलाई गरेर अनि यसरी ओके गरिदिनुस्। अब यति भइसकेपछि अब अपलोडिङ हुँदैछ। ल हेर्नुस्, अब यति भइसकेपछि अब तपाईहरुको अपलोड पनि भइसक्यो, लेख्ने कुरा पनि सबै लेखिसक्यो। अब तपाईहरुले लास्टमा रिपोर्ट लेखेको यसमा क्लिक गरिदिनु होला। अहिले चाहिँ म गर्दिनँ किनकि मैले रिपोर्ट गर्नु छैन। रिपोर्टमा क्लिक गरेपछि अनि थ्यांक्स योर रिपोर्ट हैज बीन सबमिटेड भनेर तपाईहरुलाई एउटा नोटिफिकेसन आउँछ। अनि चाहिँ तपाईहरुले चाहिँ अब चाहिँ टिकटक टिमले तपाईहरुले मेसेज पठाउनु भयो अथवा रिपोर्ट गर्नुभयो। अब टिकटक टिमले तपाईहरुको अब मेसेजलाई हेर्छ। अब हेर्दाखेरि चाहिँ उनीहरुले कतिखेर हेर्ने टाइम हुन्छ, त्यसरी हेर्दाखेरि चाहिँ अब तपाईहरुको एकाउन्टमा चेक गर्दाखेरि तपाईहरुले अब झुकेर भएको रहेछ, त्यस्तो भइरहेको रहेछ भने चाहिँ तपाईहरुको लाइभ स्ट्रिमिङ टिकटकले खोलिदिनेछ। अब तपाईहरुलाई अस्ति नैदेखि बारम्बार वार्निङ दिँदै पनि तपाईहरुले टिकटकलाई चाहिँ अलिकति नटेरेर तपाईहरुले आफ्नो किसिमले लाइभ स्ट्रिमिङ गरिदिनु भएको छ भने चाहिँ खुल्ने सम्भावना कम रहेको छ।
तर तपाईहरुले चाहिँ यस्तो चाहिँ रिपोर्ट चाहिँ गरिरहनुस् टिकटकलाई जहिलेसम्म कि टिकटकले तपाईहरुको रिपोर्ट हेर्दैन किनकि टिकटकले त धेरै जनाको विश्वभरिको रिपोर्टहरु ह्यान्डल गरिरहेको हुन्छ त्यसकारणले गर्दा तपाईहरुको रिपोर्ट कुनै बेला ह्यान्डल गर्ने प्रोसेसमा पनि हुन सक्छ कुनै बेला बिर्सेको पनि हुन सक्छ त्यसकारण चाहिँ तपाईहरुले यो प्रक्रिया चाहिँ गरिरहनुस् लगातार 3-4 चोटी 5-6 चोटी 8-10 चोटीसम्म गरिरहनुस् जहिलेसम्म कि टिकटकले तपाईको रिपोर्ट हेर्दैन र टिकटकबाट तपाईहरुलाई अनि एउटा मेसेज आउँछ अथवा केही नोटिफिकेसन आउँछ अनि तपाईहरु लाइभ स्ट्रिमिङमा चेक गर्न जानुस् अनि त्यहाँ गएपछि तपाईहरुको लाइभ स्ट्रिमिङ खुलेको हुनेछ यदि तपाईहरुलाई खोल्न योग्य देखेर उले खोल्दियो भने अन्यथा तपाईहरुको लाइभ स्ट्रिमिङ ओपन हुने छैन त्यसकारणले चाहिँ साथीहरु तपाईहरु संवेदनशील भएर मैले भनेका कुराहरुलाई अघिका कुराहरुलाई सुनेर एकदम संयम भएर लाइभ स्ट्रिमिङ चलाउनु होला तपाईहरुको लाइभ स्ट्रिमिङ बन्दै हुँदैन यदि भइहालेको छ र झुकेर भइहालेको रहेछ भने मैले भनेको त्यो प्रक्रियाको यो स्क्रिनशटमा भएको कुराहरुलाई तपाईहरुले र अहिले सिकाएको प्रक्रियाहरुमा फोटोहरु के नागरिकता पासपोर्टको फोटोहरु एट्याच गरेर टिकटकलाई सबमिट गर्नु होला यति भएपछि हामीले गर्ने प्रक्रिया अब हामीले गर्यौं अब बाँकी चाहिँ अब हामीले कस्तो क्रियाकलाप गरेछौं त्यो अनुसारले टिकटकले तपाईहरुलाई डिसिजन दिनेछ ल साथीहरु भिडियो आजको यति थियो भिडियो मन पर्यो भने तपाईहरुले लाइक कमेन्ट शेयर गरिदिनु होला र धेरै जना साथीहरु जसको लाइभ स्ट्रिमिङहरु बन्द भइरहेको छ यो साथीहरुलाई चाहिँ तपाईहरुले जसै यो भिडियोहरु शेयर गरिदिनु होला फेसबुक हुन्छ कि अब इन्स्टाग्राम ट्विटर व्हाट्सएप जता जता कता हुन्छ यो भिडियो चाहिँ उहाँ साथीहरुलाई शेयर गरिदिनु होला जसको कि लाइभ स्ट्रिमिङ बन्द भइरहेको छ के गर्ने होला कसरी लाइभ स्ट्रिमिङ बन्द भयो होला कसरी सुरक्षित भएर बस्न सकिन्छ होला र बन्द भएको लाइभ स्ट्रिमिङ कसरी खुल्न सकिन्छ होला भन्ने चाहिँ उहाँहरुलाई समस्या भइरहेको छ भने चाहिँ त्यस्तो साथीहरुलाई यो भिडियोजहरु शेयर गरेर साथ दिनु होला र अरु थुप्रै यस्तै एडिटिङ र टिकटकका टिप्सहरु तपाईहरुको सामु ल्याउने बाचा गर्दै आजको दिनलाई तपाईहरुबाट बिदा लिन चाहन्छु हस्त नमस्कार शुभ दिन जय हो जय नेपाल।